सबैको विचारलाई हामीले आज यो कार्यक्रम अति महत्त्वपूर्णको साथ राखेका छौँ। त्यस्तै यो कार्यक्रमलाई सञ्चालन गर्ने आदरणीय मेरा कर्मचारी वसन्त बजगाईज्यूलाई धेरै धेरै धन्यवाद। र यो महत्त्वपूर्ण आज देशको परिस्थितिमा यो के भइरहेको छ, देश कहाँ गइरहेको छ, कसरी चलिरहेको छ, किन यस्तो भन्ने कुरामा सबैलाई राणाको महानगरको 8 नम्बर वडाका समितिबाट यहाँलाई निमन्त्रणा गरेर हामीले बोलाएका थियौँ। त्यसको निमन्त्रणा स्वीकारेर तपाईँहरू अति महत्त्वपूर्णका साथ उपस्थिति भइदिनु भएको छ। त्यसमा वडा नम्बर 8 को तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई अति महत्त्वपूर्ण साथ हामीले यहाँ 15वटा टोल विकास संस्था धरना आफ्नो छ। त्यसको संयोजक आदरणीय दुर्बोध राईज्यूलाई मैले केही कुराहरू सुझाव र सल्लाहका साथ एउटा डाटा उतार्नुहोस्, त्यो डाटाले काम गर्ने के हो भनेर उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै मैले मान्नुपर्ने आदरणीय मेरा जनप्रतिनिधि यो नम्बर 8 का जनप्रतिनिधि कार्यपालिका सदस्य सावित्र परियारज्यू, त्यस्तै अर्को जनप्रतिनिधि देवी लामा भाग्रिज्यू, त्यस्तै अर्को जनप्रतिनिधि देवी बोज्यू। र हामीले जहिले पनि सरसल्लाह दिने, कानुनमा अलिकति हामी केही कुराहरू सोद्धाखेरि यो वार्डमा बस्ने अथवा यो वार्डको धेरै समयको विषय र सुझावको विषय र धेरै सल्लाहहरू कानुनमा लिने हामीले मान्ने र मैले वार्डमा एउटा नेतृत्व पनि गरिदिनु पर्छ तपाईँले भनेर राखेको छु मनमा। र उहाँलाई हामीले निमन्त्रणा गरेको थियौँ। उहाँ वक्ता अभिवक्ता आदरणीय मैले मान्नुपर्ने बलराम राईज्यू पनि आउनुभएको छ, उहाँलाई धेरै धन्यवाद। र त्यस्तै अहिले यो बालबालिकामा एउटा नेतृत्व गर्ने एउटा युवा महिला प्रतिनिधि बालबालिकाको हुनुहुन्छ खुसी ताम्राकारज्यू, उहाँ पनि एउटा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि निरन्तर हाम्रो कार्यक्रम र सफलतापूर्वक यहाँ लिइरहनु भएको छ। र त्यस्तै यहाँ विभिन्न जनप्रतिनिधिले मान्नुपर्ने राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। तपाईँ टोल विकास संस्थाका अध्यक्षहरू हुनुहुन्छ, विभिन्न संस्था जनाउने अध्यक्षहरू दिनुहुन्छ। सबैलाई आज यो कार्यक्रमको उपस्थितिको लागि आइदिनु भएकोमा सबैले टोल विकास संस्थादेखि लिएर सबैलाई अध्यक्षज्यूलाई आफ्नो अमूल्य समय दिएर आउनुभयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अब वास्तवमा भनौँ भने अब हाम्रो दुर्बोध राईज्यूले सबै कुराहरूको इतिहास प्रश्न पार्नुभयो। अहिले हाम्रो देशको यो परिस्थितिमा अब झन्डी भन्ने एउटा युवा सभाहरूको एउटा संस्थाले एउटा यो नेपालमा अति नै एउटा विकसित स्थितिको एउटा ठाउँमा पुर्याउन खोज्ने जो परिस्थिति जन्मियो, त्यो परिस्थितिलाई निवारण गर्नको लागि जेएनजीका अग्रज भाइ बहिनीहरूले योजनाहरू ल्याउनु भयो। 2टा मात्रै योजना त्यतिखेर हामीले सुनेका थियौँ। देशको परिस्थिति भ्रष्टाचारको निवारण गर्ने र सामाजिक सञ्जालमा आइरहेका कुराहरूको त्यसलाई के गर्ने, हाम्रो चाहिँ एउटा यस्तो भयो भने चाहिँ एउटा प्रायोरिटीलाई चाहिँ रोकियो सरकारले भनेर त्यो चाहिँ हामीले माग पुरा हुनुपर्छ भनेर जो उहाँहरूले आग्रह गरेर ल्याउनु भएको थियो, त्यसलाई हाम्रो पनि सल्लाह थियो। हामी पनि त्यसमा लागेका थियौँ। हामी राजनीतिक दल सङ्घ संस्था सबै स्थानीय सरकारदेखि लिएर प्रदेश सर केन्द्र सर सबैले मान्ने गरेको थियो। तर त्यसलाई उल्टा भइदियो। उहाँहरूले माग त गर्नुभयो। 23 गतेको दिन केही कुराहरू आयो र 24 गतेको दिन ठुलो घटना हो। त्यो घटनाले के लियो, उग्र लियो। तर वास्तवमा जेएनजीले त्यसरी अवरुद्ध गर्छु भनेर चाहिँ उहाँले त्यो एउटा आफ्नो सिस्टममा चल्नुपर्छ भनेर उहाँले एउटा नेतृत्व गर्नुभएको थियो। तर त्यहाँ घुसपेट भइदियो, धेरै मान्छेको हात भइदियो।
त्यो किन यत्रो ठुलो नोक्सान भयो राज्यको, अब के गर्ने भन्ने कुरामा सारा भाइ बहिनीहरू जेनीहरूले शहादत प्राप्त गर्नुभयो। त्यो हामीलाई दुःख लागेको छ र त्यस कारण त्यो समयमा उग्रलियो। उग्रलिएपछि के गर्ने भन्ने कुराहरू माथिबाट हामीलाई नेतृत्व गर्ने कर्ताहरूले पनि तपाईँहरूलाई यस्तो स्थिति आएको छ, तपाईँहरू होसियारले भने आज त्यतिखेर। तर हामीले के गर्यौँ, यस्तो हुँदैन होला भन्ने कुरा चाहिँ हामीले एउटा मनमा पनि लिएको थिएन। त्यस कारणले सबै ठाउँ हेर्दै हेर्दै लाँदाखेरि धरानको महानगरपालिकामा जेएनजीको कार्यक्रम भयो। त्यो कार्यक्रममा 4 बजेसम्म भयो। त्यतिखेर म पनि त्यहाँनिर वरिपरि हेरिरहेको थिएँ। तर त्यतिखेर भाइ बहिनीहरूले राम्रो तरिकाले उहाँहरूले एउटा वक्ता लिएर उहाँहरूको एउटा कार्यक्रम हामी यसरी जाउँ भन्ने कुरा मात्रै सुझाव थियो। तर के भइदियो, 6:30 बजेतिर 6:45 त्यहाँबाट त्यो चाहिँ घुसपेट भएर चाहिँ एउटा उग्रलिएछ। उग्रलिएपछि त्यतिखेर म त घरमा बसिराखेको थिएँ। अनि मलाई 2-3 ठाउँबाट फोन आएपछि हाम्रा पनि मान्छेहरू त्यहाँ मतलब निगरानी गर्नेहरू थियो, विद्यार्थी भाइहरू। त्यो विद्यार्थी भाइहरूबाट मलाई सुझाव आउन थाल्यो, दाइ अध्यक्षज्यू तपाईँ कहाँ आउनुहुन्छ, तपाईँको लिस्ट यहाँ छ, तपाईँको लिस्ट रहेछ वडा नम्बर 8मा पनि आउँदैछ। पहिला माथि छाता चौकमा पार्टी कार्यालय नेकपा एमालेको जाने, त्यहाँबाट सिद्धेर आएपछि देशीलाइमा नेपाली काङ्ग्रेसको जाने, त्यहाँदेखि वडा नम्बर 8मा आउने भनेको छ है लिस्टमा। तपाईँ 17 गाउनुहोस्, त्यहाँबाट तपाईँ घरमा नबसेर अन्तिर जानुहोस् भन्ने कुराहरू आएपछि अनि मैले चारैतिर मैले त फोन गर्नु पर्यो। मैले मान्ने ठाउँमा गर्ने ठाउँमा गर्दाखेरि कतिको त्यतिखेर मभन्दा अगाडि सूचना गइसकेको रहेछ, उहाँहरूले मलाई सम्पर्क गर्न सक्नु भएन। तर मैले ठाउँ ठाउँमा गर्दाखेरि हो तपाईँ यहाँ चाहिँ असुख हुनुहुन्छ, त्यस कारण तपाईँ यहाँ बसेर तपाईँलाई ठुलो खाएको हुन्छ, तपाईँ त्यहाँबाट निक्लिहाल्नुहोस् भनिसकेपछि मैले के गर्ने त, निक्लिनै पर्यो। मेरो ज्यान त जान्छ होला जस्तो लाग्यो। अनि मैले घरमा भने, हेर मलाई यस्तो किसिमको आइरहेछ, तिमीहरू नडराउ परिवार, म अब काहीँ गएर सुरक्षित छुइनँ भने छु या छु कि छैन, तिमीहरूले चिन्ता गर्नु पर्दैन। राजनीतिक स्थिति यस्तै हो। यसरी अब देशको परिस्थिति यो छ, राजा सारा देश जलिरहेको छ। साराले चाहिँ छोराछोरीहरूले मलाई म त्यहाँबाट भाइ म सकिन पर्दैन, मलाई देखिएन गएर धेरै ठाउँमा म टाढा गएँ। तर सूचना मलाई आएको आएँ, तपाईँ कहाँ, तपाईँको लिस्टमा जान्छ, तपाईँ कहाँ आउँदैछ भनेपछि मैले अब उहाँहरूको स्थिति त नाजुकै धन्द कहाँबाट मलाई एउटा पुन्चे आएपछि अध्यक्षज्यू दाइ तपाईँ अलिकति सुरक्षित हुनुहुन्छ कि भन्ने जस्तो यहाँ त्यो टोलीले महसुस गरेको छ है। अब भोटेपुलतिर 8 नम्बरमा झर्दैछन्, त्यस कारण तपाईँलाई चाहिँ एउटा के गर्ने भन्ने कुरामा चाहिँ उहाँहरूको सल्लाह यसो पनि हुँदैछ है भनेपछि म अलिकति हसुवा गरेर ढुक्क भएँ। किनभने तपाईँ त ससुराली घर भन्नुभएको छ होइन, ऊ चाहिँ ससुराली घर बसेको छ, उसलाई यो गर्नु हुँदैन है भनेर यसो लागेको छ। लागेपछि म बसेँ होइन। र अब वास्तवमा घटना त्यसरी भयो। अनि मैले के भने घरमा आएर त्यसो 2 दिन पछाडि आएपछि घरमा मलाई के भनौँ भने सबै मेरा छोराछोरीहरूले मेरो छोरी विदेशमा छ, उसले भन्नु तपाईँलाई राजीनामा दिनुहोस् तुरुन्तै, त्यस्तो ठाउँ बस्नु हुँदैन। अनि अब एउटा आमा छ, एउटा छु, तपाईँले कति बार भन्नुहुन्छ यो राजनीति छोडिदिनुहोस् भन्नुभयो। अनि मैले राजीनामा दिनु भनेर सबै सल्लाह गरेर लेखेर पार्टीलाई बुझाउन गएको। पार्टीले होइन अब यसो नगर्नुहोस्, तपाईँ त्यति डराउनु पर्दैन, हामी चाहिँ भन्नुभयो। भनेपछि मैले कतिसम्म यही भाटपाटीको विषयमा के अरे यो तपाईँको गोर्खाको विषयमा कति ठुलो हो मलाई त्यतिखेरको छ। यहीँ छ हाम्रो आदरणीय भाइ अगाडि बसिरहनु भएको छ हाम्रो भाइ, उहाँहरूलाई सोध्नुहोस् यहाँ कति पेसर हो मलाई। त्यतिखेर मलाई मार्नु भनेर ठुलो योजना भनेको थियो, मैले सिफारिस गरेको थिएँ। अनि यो राजनीति कस्तो रहेछ
त्यस कारण मैले सहन सकिनँ। त्यहाँदेखि मेरो प्रेसर पनि बढ्यो, सुगर पनि बढ्यो। अनि मैले अहिले मलाई दबाई खाइरहेको छु र म अब साँच्चै अब यहाँबाट म बिदा लिन्छु जस्तो मलाई लागेको छ। म जान्छु, म बस्दिनँ यो वार्डमा, किनभने मलाई मेरो परिवारले छोड भनेको छ र यहाँहरूसँग म जहिले पनि हातमाला गरेर मेरो सक्षमले काम गर्छु भनेको थिएँ र 3 वर्ष म पनि काम गरेको। अझै 2 वर्ष थियो काम गर्छु भनेर आएको थिएँ। यहाँ कसैलाई मैले बिताएको थिइनँ, राम्रो काम गरेको थिएँ। गर्दा गर्दै यस्तो किसिमको आइलाग्दो रहेछ। त्यस कारणले यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरू अब यहाँ टोल भन्दाखेरि राम्रो टोल भन्नुहोस्। सुरक्षाको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद छ। अब म बिदा हुन्छु यहाँबाट र अब यति भने हाम्रो कामहरू के हो, हामीले के गर्न सक्दा के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा अनुभवका आधारमा हाम्रो विवेकले भनेको कुरा अलिकति तयार गरेको छु। नम्बर 1, टोलमा राति यो निगरानी व्यवस्था सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। टोलमा राति पालो मिलाएर गस्ती गर्ने, वाचडग गर्ने, शङ्कास्पद व्यक्तिहरूलाई ध्यानपूर्वक निहाल्ने। 2, सूचना सङ्कलन र आदान प्रदान। टोलमा हुने नयाँ आगन्तुक, भाडामा बस्न आउने वा असामान्य गतिविधि गर्ने व्यक्तिको विवरण राख्ने र तुरुन्त स्थानीय निकायलाई प्रहरीलाई भनेको छ। प्रहरीले तपाईँको फोन आजसम्म चाहिँ उठाइरहेको छैन, आजसम्म चाहिँ प्रहरीले रेस्पोन्स गर्यो। प्रहरी स्थानीय निकायलाई जानकारी गराउने सचेतना कार्यक्रम यो टोल सुरक्षा समितिले गर्छ। टोलवासीलाई सुरक्षा सचेतना दिने, ढोका झ्यालहरू लक गर्ने, राति बाहिर निस्कन सावधानी अपनाउने जस्ता यो व्यवहारहरूमा सचेत गराउने र त्यो अवस्थामा हेर्दा देख्दा तपाईँको घरमा आफूले राखेको सिसी क्यामेरा, टोलमा नगरपालिकाले राखेको सिसी क्यामेरामा देखिएको त्यो गतिविधिहरूलाई पनि हामीले निहाल्ने। त्यसपछि आपतकालीन सम्पर्क प्रणालीलाई हामीले पूर्ण रूपमा अपनाउने। त्यो भनेको हामीसँग जो समितिमा रहनुहुन्छ अब टेलिफोन नम्बर सहितको हुनेछ नाम र तपाईँले कम्तीमा यो टोल सुरक्षा समितिमा रहिन्जालको अवस्थामा चिनेको नचिनेको सबै नम्बरहरू कृपया उठाइदिनु होला। जे खालको प्रतिक्रिया त्यहाँबाट आउँछ, तपाईँलाई धम्की दिने प्रतिक्रिया आउन सक्छ या यस्तो भयो भनेर साथीले गरेको सूचनाको प्रतिक्रिया आउन सक्छ। त्यसलाई तपाईँले कम्तीमा पनि ग्रुपमा त्यसलाई एक्सप्लोर गर्ने। त्यो भनेको हामी त्यसको लागि यसको ग्रुप हामी निर्माण गर्छौँ। मेसेन्जर ग्रुप हुन्छ, व्हाट्सएप ग्रुप हुन्छ, निर्माण गर्छौँ। त्यो ग्रुपमा तपाईँको आफ्नो उपस्थिति, आफ्नो प्रतिक्रियाहरू त्यहाँ राख्ने, त्यसैबाट एक्सचेन्ज गराउने। अर्को छ सामाजिक एकता र सहकार्य गर्ने। झगडा विवाद वा घटना भएमा मिलेर समाधान गर्ने। यसको निमित्त बाहिरबाट आएर कसैले मिलाइदिने वाला छैन। त्यसलाई सकेसम्म हामीले आफैले आफ्नो टोलमा आफैले मिलाउने, आफैले अभिभावकत्व निर्वाह गर्ने, डर त्रास फैलाउने वातावरणबाट हामी जोगाउने। अर्को छ स्थानीय निकायसँग सहकार्य गर्ने। जनप्रतिनिधिहरू हामीसँग हुनुहुन्छ, वडाध्यक्ष हामीसँग हुनुहुन्छ, उहाँहरूसँग र वडा प्रशासनसँग हामी निरन्तर सहकार्यमा रही टोल सुरक्षालाई प्राथमिकतामा राख्नको लागि सहयोग गर्ने। र अर्को आर्थिक तथा भौतिक स्रोतको परिचालनको विषय पनि आउन सक्छ। त्यसको लागि पनि हामी एउटा कोष निर्माण गर्ने आवश्यकता के हुन्छ। अब नेपालमा सरकारले पूर्णता प्राप्त गर्यो र पूर्णता प्राप्त गरेको मन्त्रालयले आफ्नो जिम्मेवारी सम्हाल्यो भने हाम्रो भूमिका सामान्य रहन सक्छ। तर लामो समय यही अवस्था रह्यो भने हाम्रो भूमिका अझै निरन्तर अगाडि जान सक्छ। तर म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो भूमिका यतिमा मात्रै सकिँदैन। चाडबाड आउँदैछ, व्यवस्था परिवर्तन नभए पनि अहिलेको यो अवस्था परिवर्तन भएको छ। यो परिवर्तित अवस्थामा सृजना भएको यो विषम जो परिस्थिति छ, यो परिस्थितिले आउँदै गरेको चाडपर्वलाई बढी फोकस गर्छ। चोरी लुटपाटको घटनाहरू बढी हुने सम्भावना रहन्छ। त्यसो भने यसले केही समयसम्म यो सुरक्षा समितिले निरन्तर पाउने गरी हामीले यो कुरा राखेका छौँ र यसको भूमिका तपाईँ हामीले नै निर्वाह गर्ने हो। तपाईँले तपाईँको टोलमा, हामीले हाम्रो टोलमा र समग्रमा यसलाई मोनिटरिङ गर्नको लागि चाहिँ 15वटा टिएलओको अध्यक्ष, राजनीतिक दल, सामाजिक सङ्घ संस्थाहरू, जनप्रतिनिधिहरू रहेको एउटा मूल वडा संरक्षण समिति छ। त्यसको मातहतमा रहने गरी हामीले गर्ने भन्ने सोच बनाएका छौँ र सो अनुसार हिजो छलफल भएको छ। अब अर्को कुरा, यो
यति भइसकेपछि अब हामीले कसरी गठन गर्ने भन्ने कुरामा चाहिँ कम्तीमा एउटा टोल विकास संस्थाबाट कम्तीमा 3 जनादेखि 5 जनासम्म एउटा टोल विकास संस्थाको प्रतिनिधित्व होस्। त्यसले गर्दा अलि ठुलो हुन्छ आकार। राजनीतिक दलका साथीहरू, सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाका साथीहरू, युवा साथीहरू, जेनजी समूहका साथीहरू, महिला साथीहरू सबैलाई समेटिने गरी यसलाई सकेसम्म ठुलो समूहमा हाम्रो टोल सुरक्षा समिति हामीले निर्माण गऱ्यौँ र त्यसको नम्बर चाहिँ अहिले गठन भइसकेपछि सबैको नम्बर सबैले प्राप्त गर्ने गरी एक्सचेन्ज गराउनको लागि टाइप गरेर वडा कार्यालयको तर्फबाट सबैलाई दिने, सबै टिएलओलाई दिने, आवश्यक पर्ने सबै व्यक्तिहरूले आफूले दिने। त्यो काम गऱ्यौँ भने हामीले फोटोकपी गरेरै बाँडिरहनु पर्दैन, सेयर मात्रै गऱ्यौँ भने त्यहाँ धेरै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसो भएको हुनाले अहिले हामी यो 4वटा टिएलओको एउटा टोल सुधार समिति र यतापट्टि 5वटा टिएलओको एउटा टोल सुधार समिति बनाउने गरी हामीले सोच बनाएको छ। सो बमोजिम गर्नको लागि हामी छलफल गर्नेछौँ। मैले यहाँलाई यति कुरा राखेँ र हामी यो सुधार समिति बनाइसकेपछि अरू आवश्यक पर्ने योजनाहरू आफ्नै यो सुधार समिति अन्तर्गत रहेर छलफल गरेर निर्णय निकालेर यहाँको परिस्थिति कस्तो हुन्छ त्यो परिस्थितिलाई सामना गर्ने निम्ति अगाडि बढ्नुपर्छ। हामीसँग रहेका निजी विद्यालयहरू, हामीसँग रहेका सामुदायिक विद्यालयहरू हामीसँग छ, हामीसँग धार्मिक स्थलहरू यहाँ छ र अवाञ्छित समूहले त्यसको पनि क्षति पुर्याउने गरी गरिरहेको काममा हामी सबैजना एकजुट गरेर लाग्नुपर्छ। यति नै कुरा यहाँको बिचमा अहिलेको लागि राखेँ। धन्यवाद, नमस्कार। अत्यन्तै सङ्कटको घडीमा र त्राही अवस्थामा तपाईँ हामी गुज्रिराख्नु परेको छ। जेन्जी भाइ बहिनीहरूको नयाँ यो पुस्ताको युवा पुस्ताको आन्दोलनको नाममा देशभरि थुप्रै जनजनको क्षति भएको छ। सर्वप्रथम त यो जुन देशमा जेन्जी भाइ बहिनीहरूको आन्दोलनको माग देशमा सुशासन भ्रष्टाचारको मुक्त हुनुपर्छ भनेर जुन आन्दोलनका निमित्त आन्दोलनको नाममा साझा प्राप्त गर्नुले सम्पूर्ण जेन्जी पुस्ताका भाइ बहिनी जसले साझा प्राप्त गर्नुभएको छ उहाँहरूलाई म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी सबैलाई थाहा छ हामीले यो अहिलेसम्मको थुप्रै आन्दोलनहरू हामीले पढेका छौँ, हेरेका छौँ। कतिपय यहाँ आदरणीय व्यक्तित्वहरूले थुप्रै आन्दोलनहरू चाहिँ भोग्नु पनि भएको छ। तर यी थुप्रै खाले आन्दोलन जस्तै हिजो चाहिँ तपाईँको 2007 सालको चाहिँ आन्दोलनदेखि लिएर हिजो चाहिँ गणतन्त्र प्राप्तिको आन्दोलन, जनयुद्धका आन्दोलन, यी थुप्रै आन्दोलनहरू भन्दा पनि फरक किसिमको हाम्रो अहिले जुन जेन्जी भाइ बहिनीहरूले उठाएको मुद्दा छ त्यो मुद्दा एकदम जायज छ। तपाईँ हामीले त्यो महसुस गरेका छौँ। तर ती जेन्जी भाइ बहिनीहरूको आन्दोलनलाई चाहिँ तपाईँको ढाल बनाएर प्रयोग गरेर जुन एउटा देशमा घुसपेट गरेर चाहिँ हाम्रो देशको एउटा साँच्चै भन्यो भने अस्तित्व पनि नामै भएको हुन सक्ने गरीको जुन आन्दोलन छ त्यो प्रति तपाईँ हामी सबैजना चाहिँ हामी दुखी छौँ। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई थाहा छ अहिले सबै प्रशासनिक क्षेत्रहरू ठप्प अथवा निरर्थक भएको अवस्था हामीले महसुस गरेका छौँ। यहाँ थुप्रै ठुला घटनाहरू भए। तपाईँ हाम्रो धरानलाई मात्रै हेर्ने हो भने पनि जेन्जी भाइ बहिनीहरूको चाहिँ आन्दोलन 4:30 बजे उहाँहरूले चाहिँ भानुचोकमा एकदम शान्तिपूर्ण तरिकाले आन्दोलन उहाँहरूले चाहिँ समापन गर्नुभएको छ। मैले त्यो लाइभ हेरिराख्दाखेरि म आफैलाई पनि अन्य देशव्यापी चाहिँ हामी अब कुनै पनि हामी सामाजिक सञ्जालभन्दा टाढा छैनौँ। त्यो लाइभ हेरिरहँदाखेरि मलाई एउटा के चाहिँ लागेको थियो भने हाम्रो धरानमा चाहिँ कम्तीमा भाइ बहिनीहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभयो, र्याली गर्नुभयो, भानुचोकमा समापन कोट सभाबाट समापन गर्नुभएको थियो। त्यो एकदम शान्तिपूर्ण थियो। तर त्यस पछाडि जब बेलुका चाहिँ 24 गते बेलुका जुन हाम्रो चाहिँ घटना देशव्यापी रूपमा घटना भएको छ धरान पनि अछुत रहन सकेन। त्यसले गर्दाखेरि चाहिँ कति तपाईँको चाहिँ हाम्रो चाहिँ यो आन्दोलनलाई चाहिँ राजनीतिक प्रतिशोध व्यक्तिगत चाहिँ स्रोतहरूलाई चाहिँ साधेर चाहिँ यो जुन घटनाहरू घटाएको छ त्यसको लागि हामीले त्यतिखेर तत्काल चाहिँ यो घटनाको विषयमा हामीले प्रशासनलाई बोलाउँदाखेरि प्रशासन आइपुग्ने अवस्था थिएन। त्यसको भोलिपल्ट पनि प्रशासन बोलाउँदा आइपुग्ने अवस्था छैन। तर त्यो आन्दोलनको नाममा जति पनि तपाईँको हामी चाहिँ हाम्रो देश नेपाल चारैतिर चाहिँ तपाईँको भारत वरिपरि नजिकै भारत सिमानासँग जोडिएको देश भएकोले गर्दाखेरि तपाईँ हामी सबैले सुन्नमा आएको छ। जस्तै त्यो आन्दोलनको नाममा चाहिँ आन्दोलन भइरहेको बेलामा जेलमा विभिन्न खाले घटना घटाएर जेलमा
जेलमा चाहिँ तपाईँको बन्दी रहेका चाहिँ महानुभावहरू पनि भाग्नुभएको, जेलबाट भाग्नु भएको छ। त्यस पछाडि त्यति मात्रै नभएर तपाईँको छिमेकी राष्ट्र भारतबाट पनि थुप्रै तपाईँको चाहिँ हामीले सुन्नमा आएको चाहिँ हतियार शुद्ध चाहिँ भारतीय चाहिँ व्यक्तिहरू पनि नेपालमा प्रवेश गर्नुभएको छ। थुप्रै लुटपाटहरू भइरहेका छन्। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको प्रशासन पनि तपाईँको निरीह भएको बेलामा के गर्ने त भन्दा हामी ठुलो हेरेर बस्नदेखि सिवाय केही पनि विकल्प भएन। उदाहरणको लागि जस्तै तपाईँको चाहिँ 24 गतेको घटनामा हाम्रो चाहिँ पूर्व मेयर मनोज म्याङको दाईको घरको घटना, पूर्व उपमेयर मन्जु भण्डारीको घटना लगायत चाहिँ तपाईँको उमेश थापा दाजु अनि कार्यपालिका सदस्य सिर्जना नेपालको घरमा जति घटना घटाइयो त्यस पछाडि यता घटना घट्दै गर्दाखेरि चाहिँ यिनीहरू जेन्जी भाइ बहिनीहरू होइनन्, यिनीहरू लुटपाट गर्ने हिसाबले आउँदैछन् भन्ने कुरो थाहा पाएर 17 का वडाध्यक्ष पूर्व मेयर तिलक राई ज्यूको घरमा चाहिँ जुन एउटा प्रतिकार गर्ने टिम खडा गरेर उहाँहरू तयारीका साथ बस्नुभयो, त्यहाँ ठुलो क्षति हुन पाएन, उहाँले घटना घटाउन पाउनु भएन। तर त्योभन्दा अगाडि मनोज दाईकोमा पूर्व मेयर मनोज दाई, पूर्व उपमेयर मन्जु भण्डारी लगायतको त्यहाँ ठुलो समाज पनि छरछिमेकी ठुलो हेर्नदेखि सिवाय विकल्प केही पनि भएन। त्यसले गर्दाखेरि हामी हिजो पनि गयौँ, अस्ति पनि गयौँ, जाँदाखेरि त्यहाँ गएर तपाईँ हामीले गएर हेर्ने हो भने त्यो आँसु थामिने अवस्थै छैन। एउटा ताकि तपाईँको फुलको गमला पनि राखिदिएको छैन। हेर्नुहोस् त्यस्तो बर्बर तरिकाले जुन लुटपाट भएको छ त्यसको लागि अब हामीले के गर्ने त भन्दाखेरि हामीले प्रशासन गर्दाखेरि हामीले अहिले अधिकार छैन, आदेश भएको छैन भन्छ भनेपछि निरीह छ भनेपछि अब के गर्ने त भन्दा तत्काल हामीले बसेर हाम्रो टोल विकास संस्थाका संयोजक हाम्रो वडा कार्यालय परिवार बसेर अस्तिको दिन एउटा चाहिँ छलफल गऱ्यौँ। के गर्ने भन्दाखेरि अब हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ भनेपछि के गर्ने त भन्दाखेरि टोलमा हामीसँग टोल विकास संस्थाहरू छन्, आमा दाजु भाइ दिदी समाज छ, सिङ्गो समाज छ, यसको प्रतिकार अब हामी आफैले गर्नुपर्छ भनेर चाहिँ एउटा निष्कर्षमा पुगिसके पछाडि हामीले जुन हिजो फेरि टोल विकास संस्थाका अध्यक्षज्यूहरू अनि टोल संयोजकज्यू राजनीतिक दलका प्रतिनिधि सुत्दै गरेर हामीले हिजो एउटा छलफल गरेर चाहिँ आजको यो चाहिँ हामीले जुन एउटा सामाजिक टोल सुरक्षा समिति गठन गर्ने जुन हामीले निर्णय गरेका छौँ त्यसको अनुरूप आज यहाँहरूलाई निम्ता गरेका छौँ। अघि वसन्त सरले भन्नुभयो पारिपट्टि हामीले यो धरान पनि एउटा खोलाले गर्दाखेरि वारिपारीको अवस्था छ। 3 गतेदेखि पारिपट्टि तपाईँको 6 वटा टोल विकास संस्थाहरूले आज संयुक्त एउटा 59 जनाको चाहिँ यो टोल सुरक्षा समिति अझै हामीले गठन गरेर आयौँ। अब यहाँहरूको पनि उपस्थित छ। अब हामी योभन्दा विकल्पहरू केही पनि हामीले देखिनौँ। त्यसले गर्दाखेरि यहाँहरूको चाहिँ जुन हामीले चाहिँ हजुरहरूलाई खबर गरेका थियौँ, हजुरहरूको यो चाहिँ महत्त्वपूर्ण उपस्थिति हामी चाहिँ वडा कार्यालय मात्रै एक्लै छैनौँ, यहाँहरूलाई पनि हामीले अभिभावकको रूपमा लिएका छौँ। जुनसुकै समस्यामा पनि यहाँले हाम्रो टोल विकास संस्थाले 8 नम्बर वडा कार्यालयलाई जुन किसिमको एउटा चाहिँ भूमिका खेल्नु भएको छ त्यसको लागि हृदयदेखि नै 8 नम्बर वडावासी सिङ्गो वडावासी यहाँहरूको प्रतिनिधि भनेको वडा टोलकोदेखि लिएर सबै वडाको प्रतिनिधि जुन उपस्थिति छ यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिँदै हामी अब फेरि त्यस्ता घटनाहरू घट्यो भने एउटा संयन्त्र चाहिँ अहिले हाम्रो चाहिँ टोल विकास संस्थाका संयोजकज्यूले चाहिँ एउटा परिपत्र बनाउनु भएको छ, त्यो यहाँहरूलाई चाहिँ वाचन गरेर सुनाउनु हुनेछ। र अब आगामी दिनमा हामी यस्तो खाले जुन घटना हामीसँग लुटपाट गर्न आयो भने कुनै सुरागका आधारमा तत्काल तपाईँ हामी जुटेर तिनीहरूको प्रतिकार गर्नुपर्छ भन्दै यहाँहरूको गरिमामा यो उपस्थितिलाई फेरि पनि स्वागत र धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। आदरणीय महानुभावहरू, आज हामी यस धरानको महानगरपालिका 8 नम्बर वार्डको सभामा देशमा अहिले भइरहेको विषम परिस्थिति सिर्जना भएको छ र विगत केही दिनदेखि एकदमै पुरै देश अस्थिरताबाट गुज्रिरहेको छ र यसलाई विकास हुने क्रममै रहेको छ। तथापि विगतका घटनाहरूले हामी सबैलाई मर्माहित तुल्याएको छ र यो अस्ति भएको जुन जेन्जीको आन्दोलन थियो त्योदेखि पछाडि उत्पन्न परिस्थितिले हामीलाई थप चिन्ता बढाएको छ र यही सिलसिलामा कतिपय घटनाहरू आन्दोलनरत समूहका जायज तथा निश्चित मागहरू हुँदाहुँदै पनि यसलाई विभिन्न ढङ्गबाट तोडमोड गरेर फाइदा लिने पक्षहरू पनि हामी भएको हामीले देखेका छौँ र त्यही सिलसिलामा तपाईँ हाम्रो जीवधनको सुरक्षा गर्ने सुरक्षा निकाय समेत निष्क्रिय भएर अहिले एउटै ठाउँमा जम्मा भएर एकदमै गृह प्रशासन समेत निष्क्रिय रहेको अवस्थामा तपाईँ हाम्रो सुरक्षा
को जिम्मेवारी तपाईँ हामी आफैले नगरेदेखि भोलि भविष्यमा तपाईँ हाम्रै समाजमा हाम्रै छरछिमेकमा तपाईँ हामीमै पनि यस्ता घटनाहरू भोलि हुँदाखेरि पनि हामी निरीह बनेर हेरिरहनुको विकल्प अरू केही देखिँदैन। त्यसैले गर्दा त्यस्ता घटनाहरू भोलिका दिनमा पनि अझै पनि शान्ति सुव्यवस्था पूर्ण रूपमा कायम नभइसकेको अवस्थामा भोलिका दिनमा त्यस्ता घटना घट्दाखेरि तपाईँ हामीले नै अलिकति सक्रियतापूर्वक लागेर आफ्नो टोल सुरक्षा आफ्नो वडाको सुरक्षा गर्न सक्यौँ भनेदेखि सायद हाम्रो वार्डमा हाम्रो घर परिवारमा त्यस्ता घटनाहरू दुःखद घटनाहरू आइपर्दैनन् कि भनेर हामी अलिकति वडाकै पहलमा यहाँ हाम्रो वडामै चाहिँ शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर वर्तमान परिप्रेक्ष्यमा शान्ति सुव्यवस्था कायमकै निम्ति टोल सुरक्षा समिति गठन गर्नुपर्छ भन्ने आवश्यकतालाई मध्यनजर गर्दै हिजो वडाध्यक्षज्यूको निमन्त्रणामा सम्पूर्ण टोल विकास संस्थाहरूले हाम्रो 8 नम्बर वार्डमा भएका 15वटै टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई बोलाएर एक प्रकारको छलफल भयो र त्यही बमोजिम 8 नम्बर वार्डको सुरक्षामा के गर्ने भन्दा सबै टोल विकास संस्थाहरू यहाँ भएका सङ्घ संस्था बुद्धिजीवी वर्ग सबै मिलेर चाहिँ कमिटी गठन गरेर भोलि त्यस्ता घटनाहरू हुन खोज्दाखेरि त्यसको प्रतिरक्षा गर्नको लागि हामीले सुरक्षा समिति गठन गर्ने र त्यसको लागि ठुलै वार्ड चाहिँ हाम्रो 8 नम्बर वडा पनि र त्यसैले गर्दा यो भोटेपुलको जुन खरे छ खरेदेखि पारीपट्टि एउटा कमिटी बनाउने र त्यो भोटेपुलको खरे वारीपट्टि एउटा कमिटी बनाएर आफ्नो सुरक्षा गर्ने र सबै कमिटीको नेतृत्व चाहिँ वडा अध्यक्षज्यू जनप्रतिनिधिज्यू लगायतको एउटा 15वटै टोल विकास संस्थाका पदाधिकारीको अर्को छुट्टै कमिटी बनेर त्यसरी चाहिँ जाने भन्ने निर्णय बमोजिम हामीले पारीपट्टिको अघि बिहान 11 बजे शहीद स्मृति माविमा भेला भएर पारीपट्टि एउटा कमिटी गठन गरेका छौँ जुन भेलाले 21 सदस्यीय शान्ति सुव्यवस्था कायम गर्नलाई टोल सुरक्षा समिति गठन गरेको छ। 61 सदस्यीय समिति गठन गरेको छ र यहाँ यता वारीपट्टि पनि यो टोल सुरक्षा समिति गठन गर्नको लागि हामी आज यहाँ भेला भएका छौँ र आजको यसको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन धरान उपमहानगरपालिका 8 नम्बर वडाका वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।